देवसूरे ए रातो माटो देवसूरे ए चिपलो बाटो देवसूरे ए लड़ते ही पड़ दे देवसूरे सिला की जवानी अब घर पनि फ्यामिली पनि फ्यामिली पनि त्यस्तै छ कि ब्याकग्राउन्ड त्यस्तो त्यति साह्रो राम्रो छैन नि त अनि मम्मीलाई पनि गाह्रो हुन्छ अब पढाइतिर पनि खर्च हुने भयो अब म उहाँ पोखरा जानुपर्छ नि त उहाँ यहाँबाट आफूसँग गोजीमा केही छैन भन्दाखेरि पनि तर डान्सले चाहिँ डान्स यसरी लाग्छ कि डान्स भयो भने चाहिँ म सबै चिज छ जस्तो लाग्ने क्या अरे अरे भन भन भाइ हो खै यता हेर्नु छेनी र छिल्नु पर्छ त कहिले कहाँ यस्तो लाग्छ कि ऊ मेरो आफ्नै बहिनी यस्तो लाग्छ फेस पनि मिल्छ नि त हाम्रो म सुतिरहेको थिएँ भाइले भने दाइ तपाईँको भिडियो भाइरल भयो नि भने झगम्म भयो कि भाइरल भयो के भन्छ भाइरल भयो हुन्छ भेट त आउँदैन नि हाम्रो ढकाबाट भने कि मलाई डर लाग्यो क्या भाइरल मैले के गल्ती गरेँ क्या भाइरल भयो बिहान चोपडा आमा बेगा चोपडा के घाममा घुम धेरै घाममा घुम्छ क्या नेपालको एकदमै गति लिनु भएको प्रगति त्यहाँबाट पल्टिनु भयो त्यो राम्रो थियो अनि तपाईँको जुन फेरि यताबाट चिप्लेर उता जानुभयो नि त्यो दामी थियो जुन भर्याङमा गुल्टिनु भयो त्यो पनि दामी थियो टचिङ पर्फर्मेन्स तिमीले गर्यौ नि आज म मेरो आँखा झुक्दै झुकेन तिमीलाई मेरो हृदयबाट नमस्ते तपाईँले हेर्दै हुनुहुन्छ cinepati.com र सिनेपाटी देख्ने बित्तिकै तपाईँलाई थाहा छ के गर्नुपर्छ लाइक कमेन्ट सेयर अनि सब्सक्राइब पनि डोन्ट फर्गेट नमस्ते सिनेपाटी हेर्दै हुनुहुन्छ म वर्षा छु र सिनेपाटीमा आज मेरो साथमा हुनुहुन्छ एकदमै रमाइलो गर्नको लागि एकदम तयार अवस्थामा तिनजना बस्नु भएको छ यहाँ मैले बुगी बुगीबाट तिनजना टप सिक्स लाई लिएर आएको छु टप सिक्समा टप थ्री हुनुहुन्छ बुगी बुगी गरेर पुरा चकचकै परेर हो त्यस्तो होइन मेरो साथमा हुनुहुन्छ आज प्रगति कविता त्यस्तै गरी रविनजी तिनीजनालाई एकदमै धेरै स्वागत छ थ्याङ्क यू सो मच दिदी कस्तो भइरहेछ यात्रा टप सिक्समा पुग्दाखेरि रमाइलो सबैजना पेट्रो सिधिसक्यो यात्रा गर्दा एकदम रमाइलो भइरहेछ जुस पेट्रोल चाहिँ कहाँबाट खानुहुन्छ त पेट्रोल अब खाना त सबैलाई थाहा छ सिधिन्छ कहाँबाट त्यो चाहिँ एकदम रिसर्च गर्नुपर्छ धेरै ग्यास फाल्नुहुन्छ किनकि दाइको पेट अलिकति खराब छ म चाहिँ यो भन्छ नि उनीहरूले सबले भन्छ ग्यास फाल्नुहुन्छ म त्यसलाई चाहिँ के भन्छ गड गिफ्ट मान्छु क्या एक दुईचोटि भएको चाहिँ अर्कै कुरा आयो कि आमा हजार हजार चोटि हुन्छ नि गड गिफ्टै भन्नु पर्यो नि त्यस्तो कुनै फुस्केको होइन त्यस्तो त होइन दादा एकदम हेल्थ कन्सियस हुनुहुन्छ कि उहाँलाई खाना पनि एकदम राम्रो चाहिन्छ जे पाए त्यही खानुहुन्न ओइली फुडहरू पिरो सिरो केही खानुहुन्न कि उहाँलाई एकदम मिलेको खाना चाहिन्छ अनि त्यस्तो भएन भने चाहिँ उहाँलाई हल्का गाह्रो हुन्छ अलिकति फेरि बोर्डरमा त्यो हुन्छ नि त्यो चलेको जस्तो भइहाल्छ फेरि फुड कन्सियस हुनुहुन्छ हाम्रो दादा चाहिँ अलिकति इन्टरप्सन दिँदाखेरि चाहिँ मैले उहाँको ओखतीमा हेरेको थिएँ एकदमै राम्रो थियो मलाई एकदम पर्सनली मैले धेरैचोटि हेरेको गीत हो त्यो होइन हजुरको पनि डान्स एकदमै राम्रो थियो टिमै एकदमै राम्रो थियो विनर पनि भएको थियो सायद होइन अहिलेको त्यो त्यसको लागि अहिले पनि बधाई छ तपाईँलाई र यता चाहिँ मैले इन्टरभ्यू हेरेको थिएँ एकदम रुनु भएको छ तपाईँ पछिल्लो समय किन होला त्यो थाहा छैन होइन मैले अघि पनि सोधेको थिएँ है उहाँलाई एकदम रुनुहुन्छ अरे तपाईँ इन्टरभ्यू हेरेको थिएँ उहाँ उहाँ रुनु थाल्नु भएछ आई डोन्ट नो वाइ हजुर रो छैन रो न किन रोको फेरि कुरै नगरौँ रविनजीको त कुरै नगरौँ उहाँले त सबैभन्दा बच्चा भएर नि होला खोइ त्यो आफै आउँदो रहेछ नेचर तर त्यस्तो उहाँ उहाँ चाहिँ रोको इन्टरभ्यूहरू धेरै छ तपाईँहरूले दुईजनाले हेर्नु भएको छ उहाँको इन्टरभ्यू मैले दादाको एक्टिङ गरेको चाहिँ हेरेको छु होइन मैले चाहिँ उहाँको चाहिँ हेर्न चाहिँ किन
सायद हेर्थ्यो होला होइन, तर हेर्नु चाहिँ किन नपाएको भन्दाखेरि चाहिँ अहिले अब अब कम्पोजमा गाना खोज्नेमै एकदम सबैजना बिजी छ, त्यही भएर पनि अलिकति हेर्नु पाएको छैन क्या। मैले हेर्नु पाएको छैन मेरो इन्टरभ्यू, त्यसैले अरूहरूले अरूहरूले भन्नुहुन्छ कि खोइ रोयो, म रोकै छैन। एकदम धेरै कम्पिटिसन हुन्छ जस्तो छ एज अ डान्सिङमा चाहिँ हो, स्टेजमा मात्र स्टेजमा अब जो मान्छे स्टेजमा जान लागेको हुन्छ नि, ए ल राम्रोसँग जाऊ है राम्रोसँग गरायो नि, स्टेजमा गएपछि कस्तो गर्ने हो भन्छ, स्टेजबाट आएपछि कति राम्रो गर्यो कति राम्रो गर्यो हुन्छ क्या, भन्नाले जब त्यो स्टेजमा नाचिरहेको हुन्छ नि त्यतिखेर चाहिँ मनमा खुल्दै हुन्छ होइन, तल आएपछि ए आफ्नै दाई हो आफ्नै दिदी हो, त्यस्तो खै मान्छेहरूले बाहिरबाट हेर्दा यिनीहरू त दुश्मनै भन्नु थाल्छ होला क्या, त्यस्तै खालको सोधिरहेको हुन्छ, तर खै भित्र हाम्रो त्यस्तो केही पनि छैन। राम्रो खालको तारिफ पाउँदाखेरि चाहिँ त्यो मनमा चाहिँ अरूले पाउँदाखेरि चाहिँ ओहो यो चाहिँ मैले पाइदिए हुन्थ्यो, या हुन्छ नि जजहरूले एकदमै राम्रो खालको त्यो भनौँ न बयान गर्दाखेरि चाहिँ मलाई भइदिए हुन्थ्यो त्यो कमेन्ट भन्दाखेरि, त्यस्तो हुन्छ कि हुँदैन? त्यस्तो त खासै हुँदैन, त्यही हो अब कहिले राम्रो कमेन्ट्स आउँछ कहिले नराम्रो कमेन्ट्स आउँछ, त्यो सबैलाई भइरहेको हुन्छ, त्यही भएर त्यस्तो चाहिँ किन किन चाहिँ आउँदैन भन्दाखेरि अब हामी यस्तो सायद म त फ्यामिलीसँग पनि त्यति बसेको छुइनँ होला कि, त्यति मतलब बहिनीहरू भाइहरूसँग बसिरहेको छु होइन, एकदम परिवार जस्तो भइसक्यो क्या, अब झन् उसले पाओस् चाहन्छु क्या, राम्रो पाओस् राम्रो होस् राम्रै नै होस् चाहन्छु क्या, त्यस्तो खुसी लाग्छ उफ्रिन्छौँ हामी त यता बसेर क्यामराले चाहिँ देखाउँदैन, एकदम खुसी लाग्छ एकदम सबैले। स्टोरी छ है, यो स्टोरीभित्रका स्टोरीहरू छन् यहाँ, उहाँको त अघि मैले सबैको स्टोरी भनेर फिल्मै बनाउने हो क्या, बिचबिचमा अलिअलि तपाईँहरूको डान्सिङ राखेर एउटा पार्ट टू पार्ट थ्री सब बन्छ मेरो त्यस्तो कहानी। अघि थोरै मैले हामी अफ क्यामेरा हुँदाखेरि चाहिँ कुरा भएको थियो, भनौँ न सिक्किममा डान्सहरू गर्नु थियो, विभिन्न धेरैचोटि कम्पिटिसनहरूमा पनि भाग लिनुभयो भन्ने थियो, थोरै सर्टकटमा केही सुनाउनु मिल्छ? इमोसनल नभए है फेरि इमोसन चाहिँ अब इमोसन पहिल्यै हुँदै हुँदैन, मेरो कस्तो थियो भने सानदेखि नै अब हुनु न अब त्यस्तै अब प्रब्लम पनि त्यस्तै भएको थियो होइन, म सानदेखि आमा पनि अब आमा र बुवा पनि त्यस्तै अब हाम्रै लागि भएर मतलब बाहिर जानुभएको थियो होइन, मतलब भारत जानुभएको थियो कामको लागि हामीलाई, त्यसपछि सानदेखि चाहिँ म बाजेमै हुर्केँ होइन, अनि राम्ररी मतलब पढाइलाई निर्णय पनि दिनु सकिनँ, अनि त्यसपछि डान्समा धेरै रुचि भयो क्या, अब कला क्षेत्रमा यस्तै हेरेँ रमाइलो, मतलब आफूसँग गोजीमा केही छैन भन्दाखेरि पनि तर डान्सले चाहिँ डान्स चाहिँ यस्तो लाग्छ कि डान्स भयो भने चाहिँ म सबै चिज छ जस्तो लाग्ने क्या, त्यस्तो रमाइलो फिल हुने क्या, एकदम खानाधरि पनि बिर्सिदिने क्या, अब त्यस्तो रमाइलो हुने, अनि त्यो गर्दा गर्दा डान्स गर्दा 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 अब डान्स पनि सिक्यो आयो, त्यसपछि अनि पढाइ पनि निर्णय दिन सकिनँ, पढाइ छुट्दै गयो, डान्स अगाडि बढ्दै गयो, डान्सले कहाँ कहाँ गयो, कतिजना मैले चिने कतिजनाले चिन्नु भयो, अनि एकदम खुसी लाग्यो, बिचमा अलिकति यस्तै ग्याप भयो क्या, अब त्यस्तै अब सानोतिनो प्रब्लमले गर्दा ग्याप भयो, अनि त्यसपछि चाहिँ अनि मैले सोचिसकेको थिएँ ला हुँदैन होला, सबले पनि टचर दिइरहेको थियो क्या, हुन्छ नि अब टचर दिन्छ नि अब ए यसले के गर्नु सक्दैन यताउति भन्थ्यो, त्यस्तो दुई वर्ष चाहिँ म एकदम भन्दिनँ अब त्यस्तो भएको थियो, अब त्यो भन्नु पनि मिल्दैन होइन, तर म आफूलाई चाहिँ सबैले छोडेर गयो, तर होइन एउटा चिज थियो क्या मलाई नछोड्ने भनेको त्यो चाहिँ डान्स थियो क्या, त्यसले चाहिँ मलाई छोडेन कहिले पनि होइन, त्यसले गरेर चाहिँ जस अगाडि निरन्तर दिएँ र आज म यहाँ बुइगुमा छु। कहिले खोज्नुभयो तपाईँले डान्स? हजुर होइन विकल्प त छँदै थिएन क्या मसँग, मेरो डान्स बाहेकमा विकल्प थिँदै थिएन क्या, अरूमा म खोज्दाखेरि पनि म त्यति मेरो मनबाट म ह्याप्पी हुँदै हुन्थिनँ क्या, काम त गरिनँ काम के गरिनँ काम यति गरिसकेँ कि अब के भन्नु, होइन दादाले के काम के गरिनँ मैले, अब काठ मिस्त्री गर्ने कि वायरिङ गर्ने कि अनि जुन अब बिराना जुट मिल छ होइन त्यो मिलमा अब के गरेँ अब होइन, तर अब स्थिति त्यस्तै थियो नि त, अब जस भनौँ न पछिबाट डान्स चाहिँ मैले कहिले पनि छोडिनँ, जस्तो त्यो काम गर्दाखेरि पनि यसो डान्स गर्दै काम गर्थेँ क्या, मतलब त्यस्तै थियो क्या, मतलब एक्टिभिटी अलिकति टक्क काम गर्ने जब सुपरभाइजरहरू हुन्छ नि जुन मालिकहरू यता साइड लाग्थ्यो नि दिइहाल्थेँ ट्याक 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 भनेर दिइहाल्थेँ फ्री होकल दिइहाल्थेँ, अनि जस डान्स चाहिँ मैले कहिले पनि छोडिनँ। पढाइ छोड्नु भएको जस्तो सुनेको थिएँ हो, पढाइ डान्सले यो बुगी बुगीको कारणले पढाइ कम्प्लिट त्यही स्टडी गरिरहेको थिएँ, अनि त्यसपछि मम्मी बाबाले पनि भनेको थिएन क्या मैले, अनि त्यसपछि डान्स बुगी बुगीको अडिसन थाहा पनि थिएन, यत्रो ठुलो फ्रेन्चाइज हो, त्यही माथि कति 5-6 हजारजनाले अडिसन दिएको होइन,
होइन अनि म पनि दिउँ न त के हुन्छ भने भिडियो मात्र पठाइदिएँ त्यो सेलेक्ट पो भएछ कि अनि पछि बेसी त्यसमा पनि ल अब के भन्छ फाइनल अडिसनमा चाहिँ लु अब गइदिए मात्र सेलेक्ट हुँदैन स्योर थाहा छ फर स्योर म सेलेक्ट हुँदिनँ भनेर भनेको थिएँ होइन पछि नआउँदा त अनि भयो पछि अनि अब यत्रो ठुलो सोमा अब त्यसको मेम्बर हुनु पाउँदा त्यसको पार्ट हुनु पाउँदा त अब किनभने यो लाइफमा एकचोटि आउँछ नि त नि अनि केही छैन अब यो जाऊ दुई तिन महिना त हो नि अब यसबाट करियर पनि बन्दै जान्छ र मेरो स्टडीलाई पनि अगाडि बढ्दै लग्छु भनेको किनभने अब यो डान्स भनेको राम्रो भनेको त अब हाम्रो एज भइजालसम्म मात्र हो होइन तर ग्रेजुएसनले एउटा डिग्रीले चाहिँ हाम्रो एज गएपछि नै हामीलाई बिकाउँछ भन्ने चाहिँ मेरो धारणा अनि म पढाइलाई चाहिँ कन्टिन्यू गर्छु केही छोड्नु भयो कि मैले पढाइ नै होइन खै पढाइ मैले पनि छोडेछु त्यही भएर फेरि मैले पनि त्यही भन्नुपर्छ भनेर सोचिरहेको थिएँ अलिक ढिलो भयो म चाहिँ छोड्छु होला अरे ढिलो भयो म चाहिँ छोड्छु अहिले त्यही हो म चाहिँ अब डान्स र ए मैले चाहिँ इलेभेन पढ्दा पढ्दै इलेभेनको चाहिँ इक्जामै दिएन मैले यस डान्सको लागि नै भनौँ न अब म चाहिँ मेरो घरदेखि म तनहु हो नि त बस्ने अनि त्यसपछि म चाहिँ पोखरा जान्छु कि म क्लासको लागि डान्स क्लासको लागि पोखरा जान्छु एक घन्टै लाग्छ कि वहाँ पुग्नको लागि चाहिँ अनि त्यसपछि त्यतिखेर चाहिँ म ठ्याक्क क्रु जोइन गरेको थिएँ मैले क्रिस्टल क्लज क्रु जोइन गरेको थिएँ अनि त्यसपछि अनि त्यो क्रुमा अनि हामीले चाहिँ एउटा कम्पिटिसनमा भाग लिएको थियो अनि त्यतिखेर चाहिँ हामी 10 बजी पुग्न पर्थ्यो कि के अरे डान्स सिक्नको लागि अनि नजिकै पनि आएको थियो अनि त्यसपछि मेरो फेरि ठ्याक्क 10 बजी चाहिँ कलेज सकेर म चाहिँ अनि बल्ल जान पाउँथेँ कि अनि त्यतिखेर त्यस्तै भइरहेको थियो अनि त्यसपछि अनि अब घर पनि फ्यामिली पनि त्यस्तै छ कि ब्याकग्राउन्ड त्यस्तो त्यति साह्रो राम्रो छैन नि त अनि मम्मीलाई पनि गाह्रो हुन्छ अब पढाइतिर पनि खर्च हुने भयो अब म वहाँ पोखरा जानुपर्छ नि त वहाँ यहाँबाट भाडा पनि लाग्छ डबल खर्च हुन्छ नि त अनि त्यही भएर अब एउटालाई त रुज्नै पऱ्यो जसरी नै अनि म चाहिँ अब आफू जुनमा ह्याप्पी हुन्छु नि म चाहिँ डान्समा एकदम ह्याप्पी हुन्छु कि त्यसैले मैले पढाइलाई चाहिँ छोडिदिएँ तर होइन म कन्टिन्यू गर्छु होला जस्तो लागिरहेको छ म यहाँबाट गएपछि चाहिँ गर्नुहुन्छ कस्तो कति धेरै क्या हामीलाई चाहिँ लाग्छ टाढोबाट हेर्दाखेरि होइन के नै होला डान्सको लागि भन्दा तर मान्छेको प्यासन भन्ने चिज कति ठुलो हुँदो रहेछ क्या अब कस्तो भोग हुँदो रहेछ सुन्दाखेरि हुन्छ नि मै भक्कानिन्छु जस्तो लागिरहेको छ यसो गर्नु सिजन 2 आउनु पुगी पुगी बन्द हुन्छ के छ त अब यहाँ अघि के कुरा आएको थियो भने चाहिँ पुरा त्यो जान्छ हिरोइन बन्न लायक भनेर आइरहेको थियो तपाईँले त्यो केही देख्नु भएको छ उहाँहरूमा सिम्टम्स खै यता हेरौँ छेनी र छिल्नुपर्छ कति सुन न हामी मेकअप गर्दाखेरि पनि के मेरो बेजिक गरेर अति गर्नुहुन्छ क्या दाइ होइन उसको कस्तो लाग्छ भने यस्तो मैले सुर्दा यस्तो धेरै बहिनीले के हो यहाँबाट सुपारी दुइटा सुपारी निकाल्नै मान्दैन क्या भने त होइन रहेछ नेचुरल पो रहेछ भने अनि त्यस्तै मैले भने कहिलेकाहीँ यस्तो लाग्छ कि ऊ मेरो आफ्नै बहिनी यस्तो लाग्छ फेस पनि मिल्छ नि त हाम्रो उहाँ त भयो चारैतिरबाट सुगाउनुहुन्न दाइ चाहिँ हरेक कुरामा तिनजना एउटा मुभीमा भइदिए दुईजना हिरोइन अनि एकजना हिरो के हुन्थ्यो दुईजना लिएर जान्थ्यो अझ यस्तो क्या दिदी हामी मेकअप रुममा बस्दाखेरि डान्स उता हुन्छ नि त अनि त्यतिखेर दिदी यता कन्ट्रोल गरिदिनु न हुन्छ होइन अनि दिदी कति हामी भनिरहन्छौँ क्या मेकअप आर्टिस्टहरूलाई अनि ल्याएर कन्ट्रोलहरू दल्दिरहन्छ क्या चिना र हटाएर बस्नु नि किन होइन म यसो उनीहरूलाई चाहिँ जोस् म यति यो कुराहरू चाहिँ किन भन्छु नि उनीहरूले जोस् कुनै टेन्सन अब यत्रो महिना अब होइन एउटै ठाउँमा बस्नु भन्दा टेन्सन हुन्छ नि त अनि केही न केही हरकत गरिरहन्छ क्या उनीहरू हाँसोस् रमाओस् भनेर चाहिँ अनि जोस् हाँस्छ पनि हजुरको परिवारसँग चाहिँ भेट्न पाउनु भएको छैन अरे सबले भेटिसक्यो क्या अब खै हाम्रो किन अटेरी भएको होइन यस्तो हो अब के हुन्छ नि अब बिचरा आमा पनि उतै अब मै हो एक्लै होइन घर परिवार चलाउने अनि अब धेरै मिस गर्छु अब म अहिले यहाँ छु होइन अनि एउटा पसल छ सानो अब त्यो आमाले चलाए त्यही पसलले गरेर अब एउटा बहिनीहरू छ दिदीहरू जो सबको मामहरू हुनुहुन्छ काका काकीहरू सबैजना हुन्छ उनीहरूको त्यो चलाइरहेछ भने म ऊ
ऊ त्यति यहाँ आउनु आउनु भने उता छुट्छ भनेर चाहिँ अनि त्यही भएर मैले पनि आमालाई भने हजुर टेन्सन नलिनु म आए म आइहाल्छु नि एक दिन राम्रो भएपछि त भन्थेँ क्या अनि यहाँ ल ठिकै छ गर्दै गर भन्छ 25 लाख बोकेर जाने योजना छ कि क्या 25 लाख त होइन होइन जस 25 करोडको माया चाहिँ बोकेर जान्छु म यहाँबाट माया पाइराख्नु भएको छ होइन तपाईँले झन् पहिलेदेखि माया पाउनु भएको थियो भिडियो एकदमै भाइरल भएको छ तपाईँलाई होइन मेरो चाहिँ त्यो टिम नेपाल भन्ने मेरो थियो ग्रुप होइन मेरो भाइहरू थियो अशोक थियो अमोदहरू अनि जेम्स अनि विजयन अनि अनुभवहरू नाम नाम हुन्छ टिम उनीहरू आउँछ जो सिजन टूमा आउँछ जस त्यो एकदम भाइ मलाई के भने कमेडी चाहिँ के भयो भन्दाखेरि चाहिँ म सुति अब यति यस्तो कुरामा अलिक नलेज छैन क्या मेरो म सुतिरहेको थिएँ भाइले भने दाइ तपाईँको भिडियो भाइरल भयो नि भने झलङ्गो भयो क्या भाइरल भयो के भन्छ भाइरल भयो भन्छ पुलिस भेन त आउँदैन नि यहाँ हाम्रो नगरबाट भने कि मलाई डर लाग्यो क्या भाइरल मैले के गल्ती गरेँ क्या भाइरल भयो भने कहाँ भाइर तपाईँ फेमस भयो ए फेमस भयो अरे अनि त्यसरी खुसी लाग्यो क्या एकदम त्यति बेला चाहिँ मैले अब प्रायः चाहिँ अब सानोदेखि नै अब इन्डियन अब मुभी हेरेर होला कि अब हाम्रो विराटनगर अब बोर्डर साइडमा बसेर होला होइन नेपाली पनि छु म नेपाली त एकदम म खुदै नेपाली हो नेपालीको अलि अलिअलि हिन्दी वर्ड जान्छ अनि हजुर हजुर अनि जस्तै त्यति बेला चाहिँ भाइले के भयो नि भैलो भैलोनी हुन्छ नि जुन देउसी हामी खेल्छौँ नि चारवटा वर्षमा छुरी आउँछ त्यो चाहिँ अब जस्तै नेपालीहरूले अब नेपालीहरूले त खेलेको हामीले हेरेको अब इन्डियनहरूले कसरी खेल्छ अब जस्तै पनि हिरोहरूले कसरी खेल्छ भनेर त्यो चाहिँ मैले अब व्यक्त गरेको थिएँ त्यही नै भाइर भयो अब तपाईँहरूको सामने पनि एउटा देखाउँछु उहाँहरू चाहिँ एउटा क्याटिना क्याप अनि अर्को चाहिँ कुन चोपडा ए प्रियङ्का चोपडा हो प्रियङ्का चोपडा आम्मा प्रियङ्का चोपडा के घाममा धेरै घाममा घुम्छ क्या प्रियङ्का चोपडा प्लिज मलाई यो बुकी बुकीको यो मेकअपले गर्दा यहाँ सबै अनुहारै पिम्पल पिम्पल आयो खै छिल्नु खै छिल्नु मात्रै पर्छ ल भन्ने म त देउसी भट्टाउँछु अरू चाहिँ देउसी भन्नु है भन भन बहिनी हो भन्छु देउसी भन्ने जस्तै मेरो भाइरल भएको जस्तै अब शाहरुख खानले कसरी भैलो भटाउँछ है ए भन भन भाइ हो ए सरी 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 ए भन भन बहिनी हो देउसी ए भन भन भाइ हो देउसी ए रातो माटो देउसी ए चिप्लो बाटो देउसी ए लड्दै पर्दै देउसी सिलागीको हानी सिलागी जवानी मुखिया जीले के भन्यो नि त जस्तै अब जोनी लिभर उसको त्यस्तो छ नि त अरे अरे भन भन भाइ हो ए सरी सरी अरे भन भन बहिनी हो आम्मा तपर तपाईँ प्रगतिले क्या धेरै बस्नु पनि हुँदैन फेरि सर अब तपाईँसँग हाम्रो नेपालको सबभन्दा ठुलो अब आउँछ सरोज भुटान ढुङ्गै ढुङ्गै नेपाल दाइ सरोज भुटान दाइ सुन न एकछिन सुन न सरी यु बाइसिन भाइ दाइ सुन न नेपालको शान सरोज मुखानलाई ढुङ्गै ढुङ्गै हैन बहिनीहरुले भन्नु चाहिँ ढुङ्गाको मतलब फुलले हान भनेको एकदम माया गर्नुहुन्छ ओके सरी जस्तै अरु तीन जनालाई त्यसरी अनाउन्स गर्नु पर्यो भने कसरी गर्नुहुन्छ तपाईले कसरी गर्नु पर्यो नि प्रगतले गर्नु पर्यो नि अब हाम्रो सामु आउँदै हुनुहुन्छ नेपालको एकदमै गति लिनु भएको प्रगतिपुर कविता अब उसको दोस्रो त ट्याकै छ पुलिसको गोली चल्छ ठा ठा अब आउनुहुँदैछ केही फरक हुन्छ यसपालि आउँदैछ कविता कविता नेपाली के भएन म
दाइको त केही छैन, दाइलाई त जहिले पनि सो अन्त्यमा चाहिँ अब जानुभन्दा अगाडि चाहिँ म तिनजनालाई, यहाँ चारजना हुनुहुन्छ, अब एकजना चाहिँ अब हामीले फरक फरक गरिदिउँ होइन. सो तपाईँ दिलीप राईमा चाहिँ अनि कविराज दाई प्रियङ्का कार्की, सो डान्सर, अब उहाँलाई कमेन्ट गर्नु पऱ्यो, त्यो अनुसारले बिदाई माग्नु पऱ्यो है त. जुन तपाईँले त्यो गर्नुभयो नि, यहाँ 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 गर्नुभयो, ब्लक मास्टर थियो तपाईँको पर्फर्मेन्स. आगो कुरा नगर अस्तिको दिन. हेलो हेलो प्रगति, तपाईँले जुन गर्नुभयो नि त्यो त्यहाँबाट पल्टिनु भयो, त्यो राम्रो थियो. अनि तपाईँको जुन फेरि यताबाट चिप्लेर उता जानुभयो नि, त्यो दामी थियो. जुन भर्याङमा गुल्टिनु भयो त्यो पनि दामी थियो. अनि मलाई चाहिँ कहीँ कहीँ केही चिज खड्क्यायो जस्तो लाग्यो है, अलिकति तपाईँको केही नमिलायो कि जस्तो लाग्यो. त्यही पनि राम्रो छ, अब आज एलिमिनेसनको दिन राम्रो गर्नु होला. अल द बेस्ट सर. सरको जस्तै अब हाम्रो, नो अफेन्स है सर, हाम्रो सर त एकदमै हाम्रो लागि प्यारो हुन्छ, तर सरको एउटा हुन्छ नि एनर्जी क्या, सरको जब एनर्जी आउँछ एकछिन अन्तै, जब उहाँले उठ्नुहुन्छ नि हाम्रो हटचिङ, यदि बु पर्फमेन्स पाएको छ भने जब जोसिनुहुन्छ नि, दामी त सरोस् होइन, दामी त एकदम जोसिनुहुन्छ यसरी पुरा हटचिङ पर्फमेन्स गर्नु. तपाईँले आज मेरो जित्नु भयो, कहाँ आउँछ मलाई झन् आउँदैन. म्याम त्यतिकै त्यस्तो त्यस्तो गर्ने हुन्न कि, युनिकै छ होइन, दिलीप सरको युनिक छ अनि कविराज म्यामलाई कपी गर्नु गाह्रो छ. म्यामलाई सी इज भेरी युनिक के, प्रियङ्का म्यामलाई कपी गर्न चाहिँ गाह्रै छ. प्रियङ्का म्यामको चाहिँ एउटा सिग्नेचर छ, जुन तिमीले गर्यौ नि आज, म मेरो आँखा झुक्दै झुकेन, त्यही भएर म तिमीलाई मेरो हृदयबाट ओके थ्याङ्क यू सो मच. चारैजनालाई लास्टमा भए पनि हिरोको एन्ट्री लास्टमा हुन्छ भनेर लास्टमा आउनुभयो, थ्याङ्क यू सो मच चारैजनालाई. र लास्टमा चाहिँ अब के भन्दै हुनुहुन्थ्यो, यस्तो माग्दा हुँदैन मेरो पालो पहिला. नमस्ते, मेरो नाम प्रगति, म चाहिँ तनहुँबाट, म बुगी बुगी आउनुभन्दा अगाडि मेरो एउटा क्रु थियो, तर बुगी बुगी ए बुगी बुगीमा म टप 18 टप 6 आइपुगेको छु. मेरो दुश्मनहरू मलाई किन भोट माग्नु पनि दिनुहुन्न क्या, म अहिले चाहिँ टप 6 छु र हजुरहरूले म हजुरहरूले यदि मेरो डान्स हेर्नुभएको छ भने पनि थ्याङ्क यू सो मच, यदि हेर्नुभएको छैन भने पनि हेरिदिनु होला, बुगी बुगीलाई फलो गरिदिनु होला, र हाम्रो डान्सहरू हजुरहरू हेर्न सक्नुहुन्छ. र हजुरहरूले हामीलाई भोट मार्फत हामीलाई अगाडि बढेको हेर्न चाहनुहुन्छ भने हामीलाई भोट गर्न पनि सक्नुहुन्छ, र हाम्रो मेरो भोट ए मलाई मात्र होइन सबैलाई गर्न सक्नुहुन्छ. र मेरो भोटिङ कोड रहेको छ 04 04 टाइप गरी 35225 तपाईँहरूले सेन्ड गरेर हामीलाई सपोर्ट गर्न सक्नुहुन्छ. थ्याङ्क यू सो मच अहिलेसम्म बुगी बुगी हेरिदिनु भएकोमा र हामीलाई सपोर्ट गरिदिनु भएकोमा. नमस्ते, म कविता नेपाली, अन्त प्लिज रुने काम चाहिँ नगर ल. म कविता नेपाली, अनि मलाई बोल्न सक्नुहुन्छ, म चाहिँ बुगी बुगी कलले टप 6 छु, अनि मलाई हजुरहरूको भोटको एकदमै जरुरत छ. नमस्ते, म रवि, मेरो कुदै भनेको
पारेको छैन नमस्ते म कविता नेपाली अनि हजुरहरूले बुगी बुगी हेरिरहनु भएको छ होला अनि नहेरिदिनु भएको छ भने पनि प्लिज हेरेर हामी सबजनालाई सपोर्ट गरिदिनु भएको सपोर्ट गरिदिनुहोस् र मेरो भोटिङ कोड चाहिँ 02 हो र 02352225 सेन्ड गर्न सक्नुहुन्छ नमस्ते मेरो नाम रबिन भुजेल म बिरानहरूबाट हजुरले हजुरहरूले जो यहाँ तपाईँको पुऱ्याइदिनु भएको छ एकदम धेरै धन्यवाद अनि अझै आगामी दिनमा हजुरले मलाई अगाडि बढेको हेर्न चाहनुहुन्छ भने प्लिज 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 मलाई माया गर्नुहोला साथमा मलाई भोट पनि गर्नुहोला मेरो भोट कोड रहेछ 06 08 08 08 टाइम छैन भनिहाल्छ 06 08 आफ्नो मेसेज बक्समा गएर 35225 सेन्ड गरेर हामीलाई धेरै Thank you so much. Okay, thank you so much. Jai Boogie Boogie. One, two.